इजरायलले गाजाको उत्तरी क्षेत्रका बासिन्दालाई दक्षिणी क्षेत्र जान अल्टिमेटम दिएपछि त्यहाँका करिब एघार लाख बासिन्दाको बेसोग भएको छ हजारौँ मानिस घरबार छाडेर दक्षिणतर्फ लागेका छन् सुरक्षाको खोजीमा दक्षिणी क्षेत्रको खान युनिस आइपुग्दा पनि उनीहरूले बमबारीबाट मुक्ति पाएका छैनन् दक्षिणी क्षेत्रमा आउँदा पनि ज्यान नजोगिएपछि अब कहाँ जाने उनीहरूसँग जवाफ छैन उत्तरी गाजा क्षेत्रबाट भागेर शनिबार खान युनिस सहर आइपुगेका हजारौँ प्यालेस्टिनीमध्ये फादी दलौल पनि एक हुन् छ बालबालिकाका पिता दलोल खान युनिस सहर स्थित राष्ट्रसङ्घद्वारा सञ्चालित विद्यालयमा शरण लिन पुगेका छन् दलौलका मनभरि असह्य पीडा छन् राति बच्चाहरूले अँगालो हालेर रुँदै र चिच्याउँदै भन्छन् बाबा हामीलाई बचाउनुस् तर उनैलाई थाहा छैन कसरी ज्यान जोगाउने भनेर जब उनीहरूले घर छाडे घरका भित्ताहरूलाई चुम्बन गरे र भारी मनले त्यहाँबाट बाहिरिए यो सङ्कट कहिलेसम्म चल्छ थाहा छैन तैपनि विश्वले उनीहरू कसरी बसिरहेका छन् भनेर हेर्छ भन्ने आशा उनलाई छ पहिला घर थियो भित्ताहरू थिए सब थोक थियो तर अहिले उनी टेन्टमा जीवनको आशा लिएर बसिरहेका छन् दलौलकी छोरी सहार हर क्षण अत्तालिरहेकी हुन्छन् उनी रुँदै भन्छन् राति म बाबालाई समाते र सुते हामी कहाँ जाउँ हवाई आक्रमणबाट लुक्ने कुनै ठाउँ नै छैन अब हामी कसरी बाँच्ने हामीलाई बचाउने यहाँ कोही छैन हाम्रो जीवन छोरीको <laughs> पीडा सुनेर असहाय दलौल थप्छन् हामीलाई पर्छ अन्य सबै देश जस्तै हामीसँग पनि सुरक्षित र शान्तिका साथ बाँच्नका लागि एउटा देश हुनुपर्छ हामीहरू शान्तिका पक्षधर हौ युद्धका होइनौँ दलौलले भने चाहिँ प्यालेस्टिनीलाई पनि आफ्नो देश चाहिन्छ दशकौँदेखिको इजरायल प्यालेस्टिनी द्वन्द्वको एकमात्र निकास दुई राज्य समाधान नै हो कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो